अभी काभ्रे को पनौती नगरपालिका फर्किँदै छौँ दर्शक ने बेला यहाँका रमाइला दृश्यहरू पनि देखाइरहेका छौँ कि यहाँ थुप्रै राजनीतिक गतिविधिहरू पनि भएका छन् हामीले देख्न सक्छौँ पहिरो पनि सदर्श मिलिने मात्रा अहिले पहिलो गतिविधि छन् सँगै जस्तो खेल उद्योगको रूपमा पनि रेल क्षेत्र अथवा मनौती क्षेत्र लाग्छ उब्जाउको हिसाबले मात्रै होइन पर्यटकीय गतिविधिका हिसाबले पनि यो क्षेत्र अति उपयोगी क्षेत्र हो। रानीकोटगढी दरबारका इट्टाहरू यो गाउँमा पनि छ्यापछ्यापी भेटिएका छन् दर्शकवृन्द। हामीले सुन्न सक्छौँ बुढा पुरानाहरूले भनेअनुसारका डोकाका डोका इट्टाहरू यहाँ पनि यहाँसम्म पनि पुर्याए माथि गाउँदेखि वहाँदेखि लगेर लगभग 3 किलोमिटर बोकेर ल्याएर यहाँ घर बनाएका छन्। 7-8 वटा घर त त्यही इँटाले बनेकै घरहरू मात्र छन्। माने दोभानमा आइपुगेका छौँ दर्शकवृन्द। यति बेला परम्परागत घट्ट देख्न सक्नुहुन्छ। हामी घट्ट पिसिरहेको अवस्थामा यहाँ प्रवेश गरेका छौँ। कहाँदेखि आउनु भएको नि पिस्न? म यहाँ पर। हजुरको नाम के? मेरो भुजेल। माइली भुजेल। माइली भुजेल। कति छ कति जति छ भुजेलहरूको घर यहाँ? यहाँ त 4-5 घर छ भुजेलहरूको। अनि यो सबै गाउँको मान्छेले पिस्छ कि? सबै पिस्छ। हो, म नै आएको। मेरो भाइले हालेको छैन त, अर्कै भाइले हालेको। यो अर्कैको घट्ट भन्छ नि यसलाई, यो माथिको के यो काठको चोली पकाएर चोली यहाँ यसरी मकै पिसिन्छ दर्शकवृन्द। तपाईँहरू देख्न सक्नुहुन्छ, यसलाई घट्ट भनिन्छ। पानी घट्ट होइन त? Thank you.
घट्टा ग्रीन देख्न सक्नुहुन्छ। हामी घट्टाभित्र आइपुगेका छौँ अहिले। यहाँ घट्टा त्यसरी यहाँ जहिले बिना घट्टा हो। यहाँको जनजीवन त्यसरी नै अगाडि बढिरहेको छ। दर्शकहरू मकै पिसिरहनु भएको छ उहाँहरूले। हामी विशेष गरी अहिले मानी भन्ज्याङमा छौँ। यो मुला कसरी छ नि हामी? एउटाको ए यो जुत्ताको कहाँको मुला हो नि यो? खास रानीपो भन्ने कहाँ हो? नुवाकोटको हो। ए नुवाकोटबाट यहाँ कसरी आउनु? घर कहाँ? नुवाकोट हो। गाडीमा ए बिहान बिहान यहाँ एउटा गाडी हुन्छ त्यही हो। सबै बिक्री भइसक्यो त्यो मुला? लगभग 4-5 ट्रक के अरे त्यो गाडी बिक्री गर्नुभयो होला है? मुला 15 गाडी गइसक्यो। 50 कै दरले त्यही त यहाँ म यो बाटो हिँड्दाखेरि जहिले पनि हुन्छ क्या एउटा गाडी बिहान बिहान न। यहाँ त मुलाको थुप्रै ढेड ला हुन्छ होइन? यो बाहिरबाट किनेर ल्याउनु हुन्छ कि आफ्नै बारीको? आफ्नै बारीको पनि हुन्छ अलिअलि। गाउँघरको त्यो सबै गाउँको तपाईँहरूले ल्याउने हो? ए त्यहाँ त थुप्रै हुन्छ कि क्या है? अनि यो पातको के बनाउनुहुन्छ त? गुन्द्रुक पनि किन्नेहरू हुन्छ कि? ए अनि एउटा गाडीमा कति जति अटाउँछ नि? एउटा गाडीमा 2000 मुठा। 2000 मुला मुठा? त्यहाँबाट यहाँ ल्याउन 10,000 तिर्ने। अनि तपाईँलाई के फाइदा हुन्छ त फेरि? कति जति बच्छ? दस हजार त्यसलाई दिनु पर्यो होइन? अनि तपाईँहरूले खरिद गर्नु पर्यो भने नि खरिद कतिमा गर्नुहुन्छ? गाउँमा 25 रुपियाँमा खरिद गर्ने, यहाँ 50 बिक्री गर्ने। कतिजना जति लाग्नुहुन्छ नि यो मुला व्यापारमा? चारजना परिवारको सबै सबै त्यो खाने खर्च गाडी भाडा तिरेर आफूलाई कति जति बच्छ त? 15,000 टिपको 15 भनेपछि 4-5 टिप बिक्री गरिसक्नु भयो। फाइदा त हुन्छ जे होस्। कति छन् नि केटाकेटी? मेरो बच्चा छोरा 3 छोरी 1। यो बाहेक अरू व्यापार गर्नुहुन्छ कि नै? गर्दैन। यो बोलो मेरोमा बोलो त्यति मात्रै हो। हामी घरमा भैँसी पाल्ने त्यो Thank you.